टुंग संत मेरी समष्टि अंतर्गत मार्गरेट्स होप चिया बगान स्थित नया बस्ती गांव युवा मोर्चा को एक सभा युवा मोर्चा सभापति सुरेंद्र गिरी को अध्यक्षता में संपन्न भएको छ। आज को समय में सेलमेंडर झील को सरसफाई करने साथ इस भेक में बाटो को असुविधा को कारण गांव बस्ती ले दुख बीमार को समय में समस्या भोगना परेकोले जीटीए अध्यक्ष अनित थापालाई अर्जी पत्र चढ़ाने सभा में निर्णय गरिएको छ। आज दिनांक 24 तारीख 7 महीना 2020 को दिन स्थान श्री मोहन देवान को बास स्थान में गोजामोमा पार्टी का अभिभावकगण युवा मोर्चा नारी मोर्चा लिएर एक जरूरी सभा श्री सुरेन्द्र गिरी को सभापति मा सम्पन्न गरियो। विषय गाउँ को विकास कार्य दुई अन्य त्यति मात्र बोलेर भएन। अब तिमीले के भन्नु पर्यो अब होइन हाम्रो त अब विशेष त है बाटोहरू अब तेर्सोको बाटोहरू छ हाम्रो त अब है तेर्सोको पनि छ यो भन्ज्याङ तेर्सोको पनि जरुरी छ होइन त्यो चाहिँ अब हामीलाई बनाइदियोस् भइगयो नि है बनाइदियो भने अब धेरै आशा चाहिँ राख्दैछौँ हामीले। अब यत्रो ज्वाइँहरूले गरेको छ दाजुहरूले गरिराखेको छ है बाटोको लागि अब जोड गरिराखेको छ त्यसमा चाहिँ अब गरिदिनु पर्यो राम्रोसँगले। अब बाटो अब एउटा बिमारी भयो भने एउटा मान्छे बोक्ने जग्गा पनि छैन त्यहाँनिर त्यो बाटोमा छैन। कतिजनालाई अब हामीले देखाएकै हो उयोलाई पनि घुमाएको बिमल गुरुङको बुढीलाई पनि छौँ भने मेन त पहिला त सर्वप्रथम त बाटो नै आइहाल्यो है बाटो बादमा अब हामीलाई धेरै कुरोको आवश्यकता छ धेरै कुरोको जरुरत छ। त्यसमा आउँछ कम्युनिटी हलहरू यो भन्ज्याङको छ हाम्रो एउटा यो अब भनौँ एउटा राम्रो ठाउँ छ त्यसको लागि पनि अब एउटा केही है पार्टीबाट गरिदिनुहुन्छ होला भने अब हामी आसाममा बसेर नै पार्टीमा बसिरहेका छौँ तर हाम्रो गाउँमा चाहिँ अब हामी यति साह्रो अब दुःखमा बसेर गुजारा गरिराखेको छौँ होइन त्यो हाम्रो दुःख तकलिफ चाहिँ अहिलेसम्म कसैले पनि हेरिदिनु भएको छैन पार्टी न पार्टीबाट न कहाँबाट न केबाट कहीँबाट पनि छैन। एउटा एउटा घरमा एउटा मान्छे बिमारी भयो भने त्यो मान्छेलाई बोकेर मेन रोड निकाल्नु हामीलाई एक घन्टा डेढ घन्टा लाग्छ भनौँ भने स्टेसनमा चारजनाले बोकेर लाने बाटो पनि छैन दुईजनाले बोकेर लाने अवस्था छ त्यो बोकेर लुकेपछि चाहिँ त्यो मान्छे हस्पिटल पुगेर माननीय श्री यहाँका गाउँका पेरेन्ट्स बडी साथै नारी मोर्चाको अनुमति लिँदै म के भन्न चाहन्छु भने हाम्रो गाउँमा अहिले धेरै विकासहरूको अब प्रोसेसहरू चलिरहेको छ होइन यसमा चाहिँ अब हामी कसरी गर्नुपर्ने के गर्नुपर्ने सबै मिलेर चाहिँ अब गाउँमा के गर्नुपर्ने कसरी बाँधेर लानुपर्ने हो कि या त फेरि अलग अलग गरेर लानुपर्ने हो त्यो चाहिँ अब समाधान गरेर होइन अगाडि बढ्ने म उयो गर्दछु अब प्रस्ताव गर्दछु र आउने दिनहरूमा चाहिँ हामीलाई कसैले नराम्रो हाम्रो जो नयाँ बस्तीको छ युवा मोर्चा सचिव सँगसँगै हाम्रो प्यारेन्ट्स बडीको सँगसँगै नारी मोर्चाको प्रेसिडेन्ट सेक्रेटरी जतिजनाले उपस्थित हुनुहुन्छ सबैजनालाई म एउटा दुई शब्द राख्नु के चाहन्छु सबैजनाको एउटा अनुमति लिँदै कि फर्स्ट त हाम्रो गाउँको लागि साँच्ची अब अहिलेसम्म त कोही त्यस्तो नेतृत्व गर्ने नभएरै लास्टमा मलाई अलिक लाग्यो कि सायद म नेतृत्व गरेर सायद मलाई सपोर्ट गर्छ होला सबैजना मिलेर त्यसले गर्दा मैले के सोचेर गरेको छु हामीले चाहिँ यो बनाएको खासै कुनै पार्टी व्यक्तिगत त्यसमा चाहिँ रिजन एउटा मात्रै हो कि हाम्रो गाउँको डेभलपमेन्ट होइन हाम्रो गाउँको डेभलपमेन्ट मतलब एउटा बाटोले मात्रै हुँदैन भनेर सबै कामहरू कतिजनाको हाम्रो गाउँमा कामहरू पनि छैन है म विशेष गरेर पहिलादेखि नै भनेको छु यो कुरा जो 100 डेजको काम हाम्रो रुकिरहेको छ भने त्यसले पनि स्टार्ट गरौँ भयो त्यसको विषयले नै मैले कतिजनाको जब कार्ड छैन त्यसको लागि पनि मैले एउटा एप्लिकेसन गराएको छु है तिमी सायद आउनु आँटेको होला त्यही आएर हाम्रो एउटा नयाँ कामहरू जति हुन्छ हाम्रो गाउँको लागि त्यही काममा हाम्रो गाउँमा काम भयो भने हाम्रो गाउँ पनि डेभलप हुन्छ सँगसँगै हाम्रो मान्छे जो भन्छ हाम्रोमा काम छैन भने उसले काम पनि पाउँछ रोजमा आरामले अब अहिले जो रोज हुन्छ झन्डेसको त्यही रोजको हिसाबले पनि कमायो भने त घरमा कमसेकम 6,000-7,000 महिनाको कमाउनु सक्छ होइन अब काम गर्नुको लागि अरू जग्गा नगएर आफ्नै गाउँमा काम भयो भने त दुइटै फाइदा हुन्छ एक त गाउँको काम पनि भयो गाउँको डेभलपमेन्ट पनि भयो र सँगसँगै हाम्रो परिवार चल्नुको लागि 2 रुपियाँ आउने पनि बाटो हुन्छ। अन्त त्यसको लागि चाहिँ यो छ कि अब जो प्रोसेसहरू बन्द भएको थियो त्यो प्रोसेसलाई चलाउनुको लागि एउटा सारा यो हेल्प हुन्छ मद्दत त्यसै लिनै पर्छ त्यो लिनुको लागि हामीले चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एउटा मद्दत लिएको छु विनय खेमाको होइन गोर्खा जनमुक्ति मोर्चा 2 को छु हामीले अहिले जो सपोर्टिङ गर्दैछु यसमा हामीले युवा मोर्चा पनि छु नारी मोर्चा तपाईँहरू जस्तो अहिले हेल्प गर्नुहुँदैछ भने हामीले एउटा राम्रो पहलको लागि साँच्ची नै हामीलाई कति चिजको जरुरत छ होइन जसमा तपाईँले राख्नु भयो सबैभन्दा मेन चाहिँ बाटो छ किन भन्नु त
बाटो छ भने सबै कुरो आउनु जाउनुको लागि त बाटै नै जरुरत हुन्छ हैन बाटोले अब कुनै अब स्कुल हाम्रो सपोज आरामले स्कुलमा हाम्रो नानीलाई पढाउनु इच्छा छ भने है हाम्रो स्कुलको गाडी आउँछ तर परै आउँछ हाम्रो नानी जानु पनि सक्दैन एकजना फेरि उसँग ड्युटी पनि गर्नुपर्छ फेरि होइन त्यो बेचारा काम गर्ने कहाँ जान्छ होइन सपोज अगर बाटो छ भने गाडी घरसम्म पुग्यो भने त घरबाट नानीलाई रेडी गरेर मात्रै त बसाउनुपर्छ फेरि हामी तपाईँले आफ्नो काम पनि गर्नु सक्छ होइन अन्त यो सब कतिवटा सुविधा हुन्छ सँगसँगै यसको अलावा हेर्नु हाम्रो गाउँमा चाहिँ अहिले एउटा जो समाजको लागि एउटा समाजमा कतिवटा कामहरू हुन्छ मरौ पर्दाखेरि बिहाहरू हुँदाखेरि अन्त यसो पानी झरीमा तपाईँले अगर अचानक पऱ्यो भने तपाईँले चाहिँ बहुत प्रब्लम हुँदो रहेछ है अब कहाँ गर्ने टेन्ट लगाउने फेरि टेन्टमा पनि कतिवटा प्रब्लम हुन्छ अन्त त्यसले गर्दा हामीले चाहिँ एउटा फाइनली के समाधान खोजेको छु भने यसको पनि अलग अलग फन्ड आउँछ होइन त्यसमा हामीले पनि एउटा अब त्यसको लागि चाहिँ हामीले भन्नुपर्छ खोज्नुपर्छ कहाँबाट चाहिँ यो फन्ड पाउँछ जो हाम्रो पनि हाम्रो गाउँमा पनि त्यस्तो सामुदायिक जस्तो सामुदायिक भवनहरू भन्छ नि यो त्यस प्रकारको एउटा ठुलो भवन भइहाल्यो भने त बिहा शादीमा पनि प्रब्लम हुँदैन यसको अरि मरसरो पनि पर्दाखेरि चाहिँ कुनै प्रब्लम हुँदाखेरि चाहिँ पानी झरी पनि पर्दा अब घरभित्रैको त कुरा हुन्छ त लामो अब त्यतिमा त आरामले मान्छे राम्रोसँग यो कुनै प्रकारको प्रोग्राम कुनै प्रकारको यो ओकेजन हुँदा पनि राम्रोसँग मनाउनु सक्छ भनेर क्या त्यसले हाम्रो एउटा त्यही पनि डेभलपमेन्टको कुरो हो त्यही पनि डेभलप गर्नु बहुत जरुरी छ त्यही पनि हाम्रो गाउँमा ल्याउनु जरुरी छ होइन हामीले चाहिँ के छ अब अरू गाउँले जति सोच्दै रहेछ होइन त्यसको अरू गाउँको हामी तुलना नगरौँ आफ्नो गाउँसँग तर हाम्रो गाउँको लागि हामी कति गर्नु सक्छौँ त्यसको कुरा मात्रै गरौँ होइन कतिजना भन्छ फलना गाउँमा यस्तो भयो हाम्रो गाउँमा फलना गाउँको एउटा सबै गाउँको एउटा अब यो हुन्छ होइन फेरि मान्छे कतिवटा पपुलेसन कस्तो छ कस्तो प्रकारले हो होइन त्यस तर हाम्रो जो एउटा जो हाम्रो गाउँमा हुनु सक्छ त्यति चाहिँ हामीले गरौँ फर्स्ट एउटा स्टेप हाम्रो चाहिँ जो राखेको छु आज बाटोको त्यो बाटोको स्टेपको बादमा सेकेन्डमा हामीले चाहिँ फेरि त्यही मैले कतिवटा मैले तपाईँले पहिला भनेको चाहिँ सामुदायिक भवनदेखि होइन 100 डेजको वर्कदेखि त्यसमा पनि काम प्रोसेसिङमा गरौँ सबैजना मिलेर त्यसमा हामीले चाहिँ 100% अगाडि छु त्यसको विषयले होइन तपाईँहरू चाहिँ एउटा सपोर्ट हामीले चाहिँ राखिदिनुहोस् है त्यति चाहिँ हामीले यति भन्दै हामी दुई बजी नै समाप्त गर्दैछु। नमस्कार।